तत्कालीन अञ्चलाधीश शङ्करराज पाठकले पोखरा विकासको गुरु योजना तयार गर्दा पृथ्वी चोकमा स्तरीय बस पार्क बनाउन जग्गा समेत छुट्याए। अहिले त्यो जग्गा सुकुम्बासीले भरिएको छ। बस पार्कै लागि अधिग्रहण गरिएको 196 रोपनी जग्गामध्ये उस्किलले 125 रोपनी कायम छ। त्यो पनि सेती नदीले चर्चेपछि 81 रोपनीमा मात्रै बस पार्क बनाउन मिल्ने पछिल्लो अध्ययनले देखाएको छ। बस पार्क नहुँदा पोखरामा गाडी आवत जावतदेखि पार्किङमा समेत ठुलो चुनौती थपिएको छ। बस पार्कबाट सुकुम्बासी हटाउन नसकेपछि सरकारले राष्ट्र ब्याङ्क चोक नजिकै पर्यटकीय बस पार्क निर्माणको काम अघि बढाएको छ। पोखरा उपत्यका नगर विकास समितिको नाममा रहेको उक्त जग्गामा पर्यटन मन्त्रालयले हस्तक्षेप गरी बस पार्क निर्माण गर्न लागेको हो। यो जग्गा तत्कालीन समयमा संवैधानिक क्षेत्र बनाउन अधिग्रहण गरिएको थियो। अधिग्रहण भएको 34 रोपनी मध्ये अधिकांश प्रयोग भइसकेको र बाँकी रहेको जग्गामा बस पार्क निर्माणका लागि पर्यटन विभागले ठेक्का लगाएको छ। आशिष सिएम मिसन जेभीले 7,50,00,000 रुपियाँमा ठेक्का लिएर काम थालेको छ। यसका लागि आधा भाग समय सकिएको छ। 2 वर्षमा निर्माण सक्ने गरी ठेकेदार कम्पनीले 28 फाल्गुनमा जिम्मेवारी लिएको हो। सम्झौता अनुसार 2077 साल असोज अघि काम सक्नुपर्नेछ। पर्यटन बसपार्कमा 40 बस अट्नेछन्। त्यसमध्ये 10 माइक्रोबस, 20 ट्याक्सी पार्किङ गर्ने र केही ठाउँ कार पार्किङका लागि छुट्याइनेछ। बीचमा आकर्षक आइल्यान्ड गार्डन बनाइनेछ। बसपार्कमा व्यवस्थित शौचालय, चमेना गृह निर्माण गरिनेछ। 21 वर्षदेखि पोखरा उपत्यका नगर विकास समितिको नाममा रहेको जग्गामा अस्थायी बसपार्क सञ्चालन हुँदै आएको थियो। समितिको नाममा रहेको करिब 16 रोपनी जग्गामध्ये बस पार्क बनाउन लागिएको हो। तर जानकारवालाहरू त्यो ठाउँमा दीर्घकालीन बस पार्क नबनाउन सुझाउँछन्। उनीहरूको अनुसार पोखराको पृथ्वी चोकमा सेन्ट्रल बस पार्क, लामे आहालमा प्रदेश स्तरीय बस पार्क र छोरीपाटनमा अर्को वैकल्पिक बस पार्क गरी 3 बस पार्कहरू निर्माण गरिनुपर्छ। तर नगर विकास समितिका अध्यक्ष तथा पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीशीले महानगरको चाहना भए पनि डिजाइन सही नभएको बताए। महानगर र पर्यटन विभागले संयुक्त रूपमा काम गरौँ भनेको हो। त्यसकै लागि हामीले पनि 1 करोड छुट्याएका थियौँ, तर माथिबाट हस्तक्षेप भयो। उनी भन्छन् डिजाइन पनि पोखराको टिपिकल हुनुपर्छ भनेको हो। पोखरामा बन्ने बस पार्कमा झरेपछि पोखरा आएको फिल गर्नु पर्यो नि पर्यटकले। नगर विकास समिति महानगरको मातहतमा आएकाले बस पार्कको दायित्व पनि स्वतः सरेको उनी बताउँछन्। संवैधानिक क्षेत्र बनाउन अधिग्रहण गरिएको जग्गामा बस पार्क निर्माण गर्न थालेपछि स्थानीयले विरोध गरेका छन्। जे कामका लागि अधिग्रहण गरियो त्यही संरचना बनाउनुपर्छ, अहिले मन लाग्दै गर्न पाइँदैन। उनीहरू भन्छन् न हामीसँग सल्लाह गरिएको छ, न स्पष्ट डिजाइन सार्वजनिक गरिएको छ, यस्तो अपारदर्शी काम गर्न पाइँदैन। घरमा ल्याएको खानेपानीको पाइप उप्काएर फ्याँकिदिए, हिँडिरहेको बाटो पनि थुनियो। स्थानीयले भने कमसेकम काम गर्नु अघि हामीसँग कुरा त गर्नु पर्थ्यो, के काम गर्न लागेको हो कुनै जानकारी छैन, हामीले कोसँग गुनासो गर्ने। तर वर्षौँदेखि पोखरामा उपयुक्त बस पार्क निर्माणका लागि पहल गरिएको भए पनि सार्थक नभएको अधिकारीहरूले बताएका छन्।